ल भाइ बहिनीहरू स्वागत छ। आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा आज मैले बीबीएस थर्ड इयरको फाइनान्स सब्जेक्टको यो लास्टतिरको च्याप्टर युनिट 9 एक्सचेन्ज रेट फरेन रिजर्भ्स एन्ड ब्यालेन्स अफ पेमेन्ट भन्ने च्याप्टर मैले लिएर आएको छु। यसमा धेरै टर्म्सहरू धेरै हेडिङहरूलाई अलिकति मिनिङ बुझ्यो भने तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। सबैभन्दा पहिलो टपिक मैले यसबाट लिएको छु एक्सचेन्ज रेट। एक्सचेन्ज रेट जसलाई नेपालीमा विनिमय दर भन्छौं। एक्सचेन्ज हुने जो रेशियो, एक्सचेन्ज हुने जो साटासाट हुने जो दर हो, रेट हो, त्यसलाई भन्छौं एक्सचेन्ज रेट। धेरै जस्तो ठाउँमा के हुन्छ भने भाइ बहिनीहरू, कुनै पनि हामीले दोस्रो देशमा अर्थात् अन्तर्राष्ट्रिय रूपमा अरु देशमा गएर भ्रमण गर्नु पर्यो, अरु देशसँग कुनै माल सामानहरुको कारोबार गर्नु पर्यो, व्यापार गर्नु पर्यो, रोजगारीको लागि जानु पर्यो भने त्यो बेला के हुन्छ, हाम्रो आफ्नो होम कन्ट्री, हाम्रो आफ्नो देशको करेन्सी, हाम्रो देशको मुद्रा र अन्य देशको मुद्रा जो करेन्सी भन्छौं पैसा, त्यसको पावर एउटै हुँदैन। जस्तो कि हाम्रो यहाँको नेपाली 100 रुपैयाँले जे कुरा किन्न सक्छौं, हामी यही नेपाली 100 रुपैयाँ बराबरमा हामीले जापानमा गएर, हामीले इन्डियामा गएर, युकेमा गएर, क्यानाडामा गएर त्यही कुरा नकिन्न सक्छौं। किनभने हाम्रो देशको पैसाको जो पावर छ, हाम्रो देशको पैसाको जो महत्व छ, जो भ्यालु छ, जो इम्पोर्टेन्स, जो पर्चेजिङ पावर छ, त्यो र अन्य देशको करेन्सीको त्यो पर्चेजिङ पावर, त्यो माल सामानहरूलाई किन्न सक्ने जो क्षमता छ, त्यो अलग अलग हुन्छ। त्यसले गर्दा के गरिन्छ भने कुनै देशको पैसाको भ्यालु कम हुन्छ भने कुनै देशको पैसा करेन्सीको भ्यालु के हुन्छ, बढी हुन्छ। यसरी दुई वा दुई भन्दा बढी देशहरूको बीचमा कारोबार गरिँदाखेरि ती दुईवटै देशको जो पैसा मुद्रा हुन्छ, करेन्सी, त्यो दुईवटै देशको करेन्सीको एउटा चाहिँ खरिद बिक्री गर्ने एउटा चाहिँ रेट कायम गरिन्छ, एउटा चाहिँ रेट, त्यो रेशियो चाहिँ निकालिन्छ। जस्तो कि हाम्रो इन्डियाको भारू 1 रुपैयाँ बराबर नेपालीको नेरु, नेपालको 1 रुपैयाँ 60 पैसा मान्ने भन्यो है त। त्यसै गरेर US डलर मानौं, 1 डलर बराबर नेपालको पैसा 100 मानौं 32-35 रुपैयाँ मानौं इक्जाम्पल छ भने यसको मतलब के भयो, एउटा देशको कति रुपैयाँ बराबर अर्को देशको कति रुपैयाँ मान्ने, एउटा देशको कति करेन्सीसँग, कति पैसासँग अर्को देशको कति पैसा साटासाट हुने, एक्सचेन्ज हुने, त्यो रेशियो, त्यो रेटको बारेमा हामी चाहिँ यहाँ पढ्नेछौँ। मैले केही कुराहरू सिम्पल ल्याङ्ग्वेजमा लेखिएको कुराहरू यहाँ लेखाइदिएको छु भाइ बहिनीहरू, जसले बुझ्न सजिलो हुनेछ। एक्सचेन्ज रेट विनिमय दर भनेर भन्छ। अलग अलग लाइनमा यसलाई बुझौँला राम्रोसँग ध्यान दिएर। अन्तर्राष्ट्रिय क्षेत्रमा आवत जावत गर्नको लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा अरु अन्य देशहरूमा आवत जावत गर्नको लागि, रोजगारी तथा पेशा गर्नको लागि, सीमा पार व्यापार तथा व्यवसाय गर्न भनेको अन्य देशसँग माल सामानको किनबेच गर्न, कारोबार गर्न, अन्तर्राष्ट्रिय रूपमा घुमफेर गर्न, यस्ता यस्ता आदि कुराहरूको लागि वैदेशिक मुद्रा, फरेन करेन्सीको आवश्यकता पर्दछ। यो त हामीलाई थाहा छ। जस्तो हामीले भारतमै गएर व्यापार गर्नु पर्यो, कुनै सामानको किनबेच गर्नु पर्यो, हामीले त्यहाँ जब गर्नु पर्यो, घुम्नलाई गयौं भने हाम्रो नेपाली पैसा त भाइ बहिनीहरू यो नेरु त चल्दैन, नेप्लिज करेन्सी त चल्दैन भारतमा।
हामीले जापानमा जानु पर्यो, कोरियामा जानु पर्यो, क्यानाडामा जानु पर्यो भने त नेपालको करेन्सी त चल्दैन नि। जुन ठाउँमा हामी घुमफेर गर्न, व्यापार व्यवसाय गर्नको लागि, रोजगारीको लागि जान्छौँ त्यो देशमा त्यही देशको करेन्सी, त्यही देशको पैसा युज गरिन्छ। त हामीलाई चाहियो, जस्तो हामी यहाँबाट पनि लखनऊ जानु पर्यो है, बेङ्गलोर जानु पर्यो भनेपछि नेपाली पैसाको गड्डी लगेर त खल्टीमा हालेर त जाँदैनौँ भाइ बहिनीहरू। हामीले खोजी खानी गर्छौँ कि मैले त भारत जाँदैछु, इन्डिया जाँदैछु भने मलाई भारू चाहियो। हामीले चाहिँ कुनै यो चाहिँ के भन्छन् जापानमा जानु पर्यो भने जापानिज एनहरू कति त्यहाँको देशको जापानिज देशको चाहिँ मुद्रा खोज्छौँ पैसा। त्यही भन्न खोजेको हो यसले कि अन्तर्राष्ट्रिय क्षेत्रमा आवतजावत गर्नको लागि, रोजगारी पेशा गर्नको लागि, व्यापार व्यवसाय गर्नको लागि, घुमफेर गर्नको लागि फरेन करेन्सी, वैदेशिक मुद्रा, त्यो देशको, त्यो अन्य देशको पैसाको आवश्यकता पर्दछ। प्रत्येक देशका मुद्राहरू अर्थात् करेन्सीको पर्चेजिङ पावर फरक हुन्छ। त्यो कुरा त मैले अघि पनि सिम्पल अर्थमा भनिदिएँ कि प्रत्येक देशको जो पैसाको भ्यालु हुन्छ, इम्पोर्टेन्स, जो महत्त्व हुन्छ, जो पर्चेजिङ पावर, त्यो मालसामान किन्न सक्ने क्षमता हुन्छ, त्यो अलग अलग हुन्छ। युएस डलर, ब्रिटिस पाउन्ड एउटा भ्यालु, त्यो अन्य देशको पैसा र हाम्रो देशको पैसाले पर्चेज गर्न सक्ने जो क्षमता हुन्छ त्यो सेम हुँदैन। जस्तो हाम्रो देशको पैसाको महत्त्व कम छ भाइ बहिनीहरू, जसले गर्दा हामीले कुनै सामान किन्नको लागि धेरै पैसा तिर्नुपर्छ। तर त्यही कुरा मानौँ ब्रिटिस पाउन्ड, युएस डलरको कुरा या भारूकै कुरा गर्ने हो भने पनि, अन्य देशको करेन्सीको पैसाको कुरा गर्ने हो भने त्यो देशको थोरै पैसा तिरेर पनि धेरै सामान किन्न सक्छ। किनभने यो अलग अलग देशको जो करेन्सी हुन्छ, अलग अलग देशको जो मुद्रा हुन्छ, त्यसको पर्चेज गर्न सक्ने, कुनै पनि वस्तु सेवालाई किन्न सक्ने क्यापासिटी के हुन्छ, अलग अलग हुन्छ भन्न खोजेको है। अर्कोमा छ विभिन्न उद्देश्यका लागि, विभिन्न उद्देश्यहरू प्रयोजनको लागि वैदेशिक मुद्रा, फरेन करेन्सीको आवश्यकता पर्ने र प्रत्येक देशका पैसाको पर्चेजिङ पावरमा भिन्नता हुने भएकाले विभिन्न देशका मुद्राहरूको बीच निश्चित सम्बन्ध, एउटा रिलेसन कायम गरी मुद्राको आपसी मूल्य निर्धारण गरिन्छ, जसलाई विनिमय दर, एक्सचेन्ज रेट भनिन्छ। यहाँनिर के भन्यो, विभिन्न उद्देश्यका लागि फरेन करेन्सीको आवश्यकता पर्छ। विभिन्न उद्देश्य भनेको यी कुराहरूको लागि फरेन करेन्सी, वैदेशिक मुद्रा चाहिन्छ र ती प्रत्येक देशका जो करेन्सी मुद्रा हुन्छ त्यो पैसाको पर्चेजिङ पावरमा भिन्नता हुने, डिफरेन्स हुने भएकाले के गरिन्छ त दुई देशहरू बीचको जो करेन्सी हुन्छ, दुईवटा देशहरू बीचको जो पैसा हुन्छ त्यो कतिमा खरिद बिक्री गर्ने, एउटा देशको कति करेन्सी, कति मुद्रा बराबर अर्को देशको कति पैसा मान्ने, करेन्सी मान्ने, त्यो दुईटैको बीचको एउटा रिलेसनलाई के भन्छौँ हामी, त्यो रेसियोलाई के भन्छौँ हामी, विनिमय दर, एक्सचेन्ज रेट। यो माथिको कुरालाई कन्क्लुड गर्ने हो भने समरीको रूपमा सर्टकटमा के भन्न सक्छौँ, विनिमय दर भनेको एउटा यस्तो अनुपात हो जुन अनुपातमा दुईवटा राष्ट्रिय मुद्राहरू, दुईवटा देशका करेन्सीहरू, मुद्राहरूको एक्सचेन्ज गरिन्छ, विनिमय साटासाट गरिन्छ दुईवटा देशको मुद्राको हो। जस्तै कि मैले अघि पनि भने 1 रुपैयाँ भारूसँग 1 रुपैयाँ 60 पैसा नेहरू, नेपाली करेन्सी 1 रुपैयाँ 60 पैसा साटिन्छ। मानौ 1 युएस डलर सँग नेपालको 100 मानौ 35 रुपैयाँ साटासाट गरिन्छ भने त्यो दुईवटा देशको करेन्सीको साटासाट हुने जो रेसियो मेन्टेन गरिन्छ, त्यो रिलेसन निकालिन्छ, त्यसलाई भन्छौँ हामी एक्सचेन्ज रेट भनेर भन्छौँ। अर्थात् एक्सचेन्ज रेट
द रेसियो एक्सचेन्ज रेट निकाल्नु भनेको वा एक्सचेन्ज रेट भनेको एउटा रेसियो इन व्हिच टू नेशनल करेन्सीज आर एक्सचेन्ज दुईवटा अलग अलग देशका करेन्सीहरू एक आपसमा साटासाट गरिन्छन् त्यसलाई भन्छौँ हामी एक्सचेन्ज रेट भनेर है त ल बहिनीहरु अर्को टपिक रहेको छ हाम्रो फरेन एक्सचेन्ज रिजर्भ भनेर फरेन एक्सचेन्ज रिजर्भ वैदेशिक विनिमय सञ्चिति अब यो के हो त वैदेशिक विनिमय सञ्चिति अर्थात् फरेन एक्सचेन्ज को लागि रिजर्भमा राख्नु भनेको टाँजो पाँजो गर्नु भविष्यको लागि कुनै उद्देश्य पूरा गर्नको लागि जो टाँजो पाँजो गरेर अलगै राखिएको हुन्छ त्यसलाई भन्छौँ रिजर्भ एकदम सिम्पल भाषामा बुझ्ने गरी रिजर्भ भनेको चाहिने कुराको लागि पछिको लागि कुनै उद्देश्यको लागि टाँजो पाँजो गरेर व्यवस्था गरेर अलगै छुट्याएर राख्नु रिजर्भ त यहाँ कस्तो रिजर्भ भनेको छ फरेन एक्सचेन्ज रिजर्भ वैदेशिक विनिमयको लागि रिजर्भ ल के लेखेको छ विदेशी मुद्रा अर्थात् फरेन करेन्सीको आवश्यकता परिपूर्तिका लागि जो सुन परिवर्तनशील विदेशी मुद्रा र परिवर्तनशील विदेशी मुद्रामा मूल्याङ्कित वित्तीय सम्पत्तिहरू फाइनान्शियल एसेट्स जम्मा रिजर्भ गर्नुपर्ने हुन्छ जसलाई फरेन एक्सचेन्ज रिजर्भ भन्छौँ अब के हुन्छ भने भाइ बहिनीहरू हामीले यो दुईवटा देशको बीचमा व्यापार कारोबार हुँदा लेनदेन हुँदाखेरि माल सामानहरू अरू देशबाट माल सामान किनेर आफ्नो देशमा भित्राइन्छ र आफ्नो देशमा भएको माल सामानलाई अरू देशमा के गरिन्छ बिक्री वितरण गरिन्छ यदि हामीले अरू देशबाट आफ्नो देशमा सामान भित्राउँछौँ ल्याउँछौँ भने त्यसलाई आयात गरेको इम्पोर्ट गरेको भन्छौँ हाम्रो देशमा उत्पादन भएको वस्तु तथा सेवालाई अन्य देशमा हामी बिक्री वितरण गर्छौँ अरू देशमा पठाउँछौँ भने त्यसलाई निर्यात भनेर भन्छौँ निर्यात गर्ने भनेर एक्सपोर्ट गर्ने यसरी इम्पोर्ट र एक्सपोर्ट गर्दाखेरि रुपैयाँ पैसाको साटासाट गर्नुपर्ने हुन्छ जस्तो मानिलिउँ कि इक्जाम्पलको लागि हाम्रो छिमेकी राष्ट्र भारत नजिकैको कुरा हामीले मानौँ लखनऊबाट मानौँ मुम्बईबाट हामीले कुनै सामान किनेर ल्याउनु पर्यो भने मानौँ 3 करोडको सामान किनेर ल्याउनु पर्यो भने हामीलाई 3 करोड भाडु चाहियो किनभने हामी त्यहाँको सामान अन्य देशको सामान आफ्नो देशमा भित्राउँदैछौँ इम्पोर्ट गर्दैछौँ आयात गर्दैछौँ भने त्यहाँ हामीले पैसा कति तिर्नु पर्यो 3 करोड रुपैयाँ तिर्नु पर्यो अब त्यो 3 करोड तिर्नको लागि त हामीलाई भाडु चाहियो नि यदि हामी अरू देशमा माल सामान बेच्दैछौँ भने बेच्नको लागि त हामीलाई त्यो चाहिँ विदेशी मुद्रा चाहिँदैन त्यसैले यसले के भन्छ भने यसरी दुईवटा देशको बीचमा त्यो चाहिँ माल सामान इम्पोर्ट र एक्सपोर्ट गर्दा आयात निर्यात गर्दाखेरि जो दुईवटा देशको बीचको करेन्सीको आवश्यकता पर्छ त्यसरी अन्य देशको जसलाई यहाँ फरेन करेन्सी भनेर भनेको छ हाम्रो देश बाहेक अरू सबै विदेश अन्य देश फरेन कन्ट्री त्यो फरेन कन्ट्रीको करेन्सी कति चाहिन्छ कति आवश्यक पर्छ हामीलाई कारोबार गर्नलाई जस्तो भारत जापानसँग कारोबार गर्नलाई जापानिज येन अरू देशसँग गर्नलाई पाउन्ड डलर जे भए पनि त्यो अन्य देशको करेन्सी कति आवश्यकता पर्छ त त्यसको लागि हामीले जो नगद रुपैयाँ पैसा बैंक ब्यालेन्स विभिन्न किसिमका सुनमा गरिएको लगानी जति पनि यो हामीलाई आवश्यक परेको हुन्छ त्यो टोटल अमाउन्ट त्यो टोटल ब्यालेन्सलाई नै हामी फरेन एक्सचेन्ज रिजर्भ भन्छौँ एकचोटि सर हेरौँ है विदेशी मुद्रा फरेन करेन्सीको आवश्यकता जति चाहिन्छ फरेन करेन्सी हामीलाई त्यसको परिपूर्ति त्यो
चाहिएको जति पैसा हामीले पुरा गर्नको लागि अन्य देशको मुद्रा बराबर चाहिएको पैसा जति परिपूर्ति गर्नको लागि सुमु परिवर्तनशील विदेशी मुद्रामा मूल्याङ्कित भएका विभिन्न फाइनान्सियल एसेट्स वित्तीय सम्पत्तिहरू के गरिन्छ, जम्मा गरिन्छ वा जम्मा गर्नुपर्ने हुन्छ, हामीले रिजर्भमा राख्नुपर्ने हुन्छ, जसलाई फरेन एक्सचेन्ज रिजर्भ भन्छौँ। अर्थात् फरेन एक्सचेन्ज रिजर्भ भन्नाले विदेशी मुद्रा, फरेन करेन्सी, विदेशी मुद्रामा व्यक्त गरिएका सम्पत्तिहरू जस्तै क्यास, बैंक ब्यालेन्स, विदेशी सरकारले जारी गरेका ट्रेजरी बिलहरू, सुनमा लगानी गरिएको यिनीहरूको टोटल अमाउन्ट, टोटल ब्यालेन्सलाई बुझ्छौँ हामी। के बुझ्ने सर्टकटमा? फरेन करेन्सीमा व्यक्त गरिएका जो चाहिँ क्यास, बैंक ब्यालेन्स, विदेशी सरकारले इस्यु गरेका ट्रेजरी बिलहरू, सुनमा लगानी गरिएको जो छ यिनीहरूको टोटल अमाउन्ट, यसको टोटल पैसालाई नै हामी के भन्छौँ? टोटल ब्यालेन्सलाई नै फरेन एक्सचेन्ज रिजर्भ भनेर भन्छौँ। यसको अधिकार नेपाल राष्ट्र बैंक अर्थात् हाम्रो देशको कुरा गर्दा नेपाल राष्ट्र बैंक वा सेन्ट्रल बैंकको मातहतमा हुन्छ। अब कम्पोनेन्ट अफ फरेन एक्सचेन्ज रिजर्भ भनेर भन्छ। यो फरेन एक्सचेन्ज रिजर्भ भन्ने कुरा बुझिसकेपछि अलिकता यो फरेन एक्सचेन्ज रिजर्भको पनि कम्पोनेन्ट, यसलाई पनि सामान्यतया 3-4 भागमा बाँडेको छ। यसको पनि अलग अलग भागहरू छ, अलग अलग पार्ट्समा बाँडेको छ। वैदेशिक विनिमय सञ्चितका अङ्गहरू भनेर फरेन करेन्सी एसेट्स, वैदेशिक मुद्रा सम्पत्ति छ, मोनेटरी गोल्ड, मौद्रिक सुन, स्पेशल ड्रोइङ राइट्स भनेर एसडिआरएस भनेर भन्छौँ। स्पेशल ड्रोइङ राइट्स विशेष रकम झिक्न पाउने अधिकार। त्यस्तै गरी रिजर्भ ट्रान्सपोजिसन आरटीपी भनेर भन्छौँ, सञ्चित अंश अवस्था भनेर। यसलाई अलिकता तपाईँहरू आफ्नो बुकबाट पनि पढ्नु होला, सिम्पल ल्याङ्ग्वेजमै एक्सप्लेन गरिदिएको छ। अहिले तपाईँहरूले के बुझ्नु पर्यो भने फरेन एक्सचेन्ज रिजर्भ जो छ त्यसलाई पनि 4 भागमा बाँडेको छ भनेर बुझ्नु पर्यो है त। अर्को टपिक रहेको छ भाइ बहिनीहरू ब्यालेन्स अफ पेमेन्ट भनेर। अब यो कुनै कुनै शब्दहरू के हुन्छ भने इङ्ग्लिसमा बुझ्न सजिलो जस्तो लाग्छ, तर नेपालीमा लेखेको मिनिङबाट अर्कै लाग्छ। ब्यालेन्स अफ पेमेन्ट शोधान्तरण स्थिति भन्छ। के हो त यो भनेको? अलिकति सिम्पल ल्याङ्ग्वेजमा लेखाइदिने कोसिस गरेको छु। यो ब्यालेन्स अफ पेमेन्ट भनेको कुनै निश्चित समयमा कुनै एउटा देश र बाँकी अन्य देशका बासिन्दाहरू, हेर्नुहोस् त कहाँको बासिन्दाहरू, कुनै एउटा देश र बाँकी अन्य देशका अरू देशका बासिन्दाहरूको बीच भएको सबै वित्तीय कारोबारको रेकर्डको एउटा स्टेटमेन्ट हो। अर्थात् ब्यालेन्स अफ पेमेन्ट भनेको एउटा फर्मेट हो, एउटा स्टेटमेन्ट हो, जसमा कुनै एउटा देश र अरू देशका जो चाहिँ ग्राहकहरू, यो एउटा देश र अरू देशका जो बासिन्दाहरू हुन्छन् तिनीहरूको बीचमा भएको जति पनि वित्तीय कारोबार, फाइनान्सियल ट्रान्जेक्सनहरूको एउटा रेकर्ड हो यो भनेको। त्यसैले के भन्छ? ब्यालेन्स अफ पेमेन्ट भनेको कुनै निश्चित समयमा, कुनै निश्चित टाइम पिरियडमा कुनै एउटा देश र अरू देशका बासिन्दाहरू बीच भएको वित्तीय कारोबारको रेकर्ड राखेको एउटा फर्मेट स्टेटमेन्टलाई ब्यालेन्स अफ पेमेन्ट भन्छ। अर्को के छ? कुनै देशले निश्चित समयावधिभित्र, कुनै देशले सर्टेन टाइम पिरियडभित्र विदेशमा बिक्री गरेका वस्तु तथा उपलब्ध गराएको सेवाबाट प्राप्त गरेको पैसा। एकदम इम्पोर्टेन्ट है, यो बुझ्नुपर्ने, हिसाबमा पनि काम लाग्ने कुरा।
कुनै देशले सर्टेन टाइम पिरियड भित्र विदेशमा बिक्री गरेको विदेशमा बेचेको वस्तु सेवाहरूबाट पाएको जो पैसा हुन्छ, अरू देशमा आफ्नो वस्तु सेवालाई बेचेर पाएको जो पैसा हुन्छ त्यो र विदेशबाट वस्तु सेवा किन्नको लागि जो तिरेको पेमेन्ट गरेको जो पैसा हुन्छ त्यसको डिफरेन्सलाई ब्यालेन्स अफ ट्रेड भनिन्छ। के भनिन्छ? ब्यालेन्स अफ ट्रेड। योले भन्नु खोजेको के हो भने मानौ हामीले भारतलाई 30 लाखको सामान बिक्री गर्यौं। कतिको? 30 लाख रुपैयाँको सामान बिक्री गरेर हामीले पैसा पायौं। यो पैसा पायौं। अरू देशलाई वस्तु तथा सेवा बेचेर पाएको पैसा कति? 30 लाख रुपैयाँ हामीले पायौं र विदेशबाट वस्तु तथा सेवा प्राप्त गर्नको लागि अन्य देशबाट हामीले मानौ भारतबाट हामीले माल सामान किनेर ल्याउँदाखेरि पेमेन्ट गरेको भुक्तानी गरेको पैसा मानौ 25 लाख हो। कति लाख? 25 लाख पेमेन्ट गरेको तिरेको। त्यो दुईटैको डिफरेन्सलाई नै ब्यालेन्स अफ ट्रेड भनिन्छ। अर्थात् हामीले अरू देशलाई अन्य देशलाई वस्तु सेवा बेचेर पाएको पैसा र अरू देशबाट सामान किनेर ल्याउँदाखेरि तिरेको पैसाको बीचको जो डिफरेन्स हुन्छ, जो ग्याप हुन्छ, त्यसलाई हामी ब्यालेन्स अफ ट्रेड भनेर भन्छौँ। के भन्छौँ रे? ब्यालेन्स अफ ट्रेड। आशा छ सबै भाइ बहिनीहरूले यो भिडियोमा मात्रै निर्भर नरहनु होला। यो मैले केही बेसिक कन्सेप्टहरूलाई अलिकता बुझाउन खोजेको हो। तपाईहरुको बुकमा लेखेको थ्योरी जो च्याप्टरको लास्टतिर दिएको जो समरीको लिस्ट छ भाइ बहिनीहरू, त्यसलाई पनि अलिअलि पढिराख्नु होला भन्ने आशा छ र सबै एक्जाम तयारीको नजिकमा रहेका आफ्ना साथीभाइहरूलाई पनि यो भिडियो शेयर गरिदिनु होला है।